नेपालको संसदीय इतिहासमा 7औं पटक प्रतिनिधि सभा विघटन भएको छ। सरकार निर्माणका सबै संवैधानिक ढोका बन्द भएपछि राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटन र चुनावको मिति सिफारिस गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर छ। राष्ट्रपतिले लालमोहर लगाएसँगै चुनावको मिति निर्धारित भए पनि विपक्षी दलहरूले कडा प्रतिरोध गर्ने जनाउ दिइसकेका छन्। प्रतिनिधि सभा विघटनको घटना यसचोटि मात्र भएको भने होइन। सरकार प्रमुखले यसअघि पनि 6 पटक संसद विघटन गरिसकेका छन्। केही संसद विघटनका प्रयासलाई सर्वोच्च अदालतले आदेश जारी गर्दै असफल पारिदिएको छ भने केही सफल पनि भएका छन्। नयाँ संविधान जारी भएपछि राजनीतिक स्थिरताको अपेक्षा गरिएको भए पनि 3.5 वर्षमै सत्ता राजनीतिको दलीय कचिङ्गलमा परेर प्रतिनिधि सभा विघटनको अवस्था आइपुगेको हो। कोरोना महामारीका कारण जनजीवन आक्रान्त भइरहेका बेला अब मुलुकले फेरि राजनीतिक अस्थिरता बेहोर्नु पर्ने भएको छ। एउटा कार्यकाल पुरा नहुँदै प्रतिनिधि सभा विघटन हुने विगतको नियति पुनरावृत्ति भएको छ। यसै दौरानमा सबैभन्दा बढी प्रतिनिधि सभा भङ्ग गर्ने नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वकै सरकार रहेको छ। नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि नेपाल कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरे। सर्वोच्च अदालतको फागुन 11 को फैसलाले संसद पुनर्स्थापना भयो। फागुन 28 को सर्वोच्चको फैसलापछि एमाले र माओवादी केन्द्र पुनर्स्थापित भएपछि एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले संसदलाई निकम्मा साबित गरिदिएका छन्। यससँगै ओलीले 6 महिनाको अवधिमा 2 पटक प्रतिनिधि सभा विघटन गर्न पनि भ्याएका छन्। नेकपा एमालेबाट प्रधानमन्त्री बनेका मनमोहन अधिकारीले 2052 साल जेठ 26 गते प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीहरूले प्रतिनिधि सभा विघटनको प्रयासमा ह्याट्रिक गरेका छन्, जसमध्ये 2 पटक प्रतिनिधि सभा पुनर्स्थापित भएको छ भने यसपटक के हुन्छ हेर्न बाँकी नै छ। संविधानका ज्ञाताहरूले फरक फरक तर्क गरिरहेका छन्। आखिर यसको अन्तिम व्याख्या त सर्वोच्च अदालतले गर्नेछ। ओलीले तत्कालीन नेकपाका नेतृत्वबीच कलह बढेपछि पुस 5 गते प्रतिनिधि सभा विघटनको प्रयास गरेका थिए। प्रधानमन्त्री ओलीले नयाँ जनादेश लिने भन्दै प्रतिनिधि सभा भङ्ग गरेका थिए। सिफारिसको मसी नसुक्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी वैशाख 17 र 27 मा निर्वाचनको मिति तय भयो। तर त्यसबीच प्रधानमन्त्री ओलीलाई त्यस किसिमको अधिकार नभएको भन्दै सर्वोच्च अदालतमा परेका दर्जनभन्दा बढी रिटको सुनवाईपछि फागुन 11 गतेमा फैसला भयो, जुन फैसलाले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो। सर्वोच्च अदालतले संविधानको धारा 76(1) को प्रधानमन्त्रीलाई त्यो अधिकार नदिएको भन्दै प्रतिनिधि सभा बिउत्याइदिएको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76(1) अन्तर्गत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 63% सांसदको विश्वाससहित 2/3 नजिकका प्रधानमन्त्री भएका थिए। यही जेठ 7 गते आफूले प्रतिनिधि सभामा विश्वासको मत नपाउने भन्दै ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुनः नयाँ प्रधानमन्त्री चयन प्रक्रिया अघि बढाउन सिफारिस गरेका थिए। संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिबाट सरकार गठन गर्न आह्वान भयो, जसअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसदहरूको समर्थनसहित शीतल निवास पुगेर फेरि सरकार नेतृत्वको दाबी गरे। अर्कोतिर विपक्षी गठबन्धनबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि 145 को समर्थनसहितको प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरेका थिए। तर राष्ट्रपतिको स्वविवेकीय निर्णय र दाबी परेका मध्ये प्रधानमन्त्री बन्ने विश्वासिलो आधारमा मात्रै प्रधानमन्त्री नियुक्ति गर्ने संविधानमा लेखिए अनुसार शुक्रबार मध्यराती दुवै दाबी अनुसार प्रधानमन्त्री नियुक्ति गर्ने विश्वासिलो आधार नभएको भन्दै राष्ट्रपति कार्यालयबाट पत्र सार्वजनिक भयो। शुक्रबार मध्यरातमै पुनः ओलीले संसद विघटनसहित मध्यावधि निर्वाचनको मिति तोक्न राष्ट्रपति समक्ष सिफारिस गरे र मध्यराती 1 बजे राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन र निर्वाचनको मिति कार्तिक 26 र मङ्सिर 3 गते तोकिएको छ। संविधानमा उल्लेख भएअनुसार प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र अर्को निर्वाचन हुनुपर्छ। नेपालको संसदीय इतिहासमा 2051 साल असार 26 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरिएको थियो। नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सत्तारूढ दलभित्रै आन्तरिक कलहका कारण सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम आफ्नै पार्टी लागेर असफल बनाइदिएपछि उनले प्रतिनिधि सभा विघटन गरेका थिए। त्यसको विरुद्धमा पनि दर्जन बढी रिट सर्वोच्च अदालतमा परेका थिए, तर अदालतले ती रिटहरू खारेज गरिदियो र मुलुक मध्यावधि निर्वाचनतर्फ धकेलिएको थियो। त्यसपछि दोस्रो पटक नेकपा एमालेबाट प्रधानमन्त्री बनेका मनमोहन अधिकारीले 2052 साल जेठ 26 गते प्रतिनिधि सभा विघटन गरेका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन गराए। उक्त निर्वाचनबाट अल्पमतको सरकार बनाउँदै तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले 9 महिना सरकार चलाए। आफू विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता भएपछि उनले प्रतिनिधि सभा विघटन गरेका थिए।
प्रतिनिधि सभा विरुद्ध परेका आधा दर्जन रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदल गरिदिएको थियो। तेस्रो पटक 2054 साल पुस 24मा प्रधानमन्त्री सूर्यबहादुर थापाले अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने भएकाले प्रतिनिधि सभा विघटनको प्रयास गरेका थिए। तर त्यसै दिन प्रतिनिधि सभाका 96 जना सदस्यले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन दरबारमा समावेदन दर्ता गराए। दरबारले सांसदहरूको निवेदनले प्राथमिकता पाउँछ वा प्रधानमन्त्रीको सिफारिसले भनी सर्वोच्च अदालतको राय माग्यो। अदालतले संसद विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई भन्दा पहिले संसदको अधिवेशन बोलाउने सांसदहरूको निवेदनलाई प्राथमिकता दिनुपर्ने राय राजालाई दियो। यो रायमा पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार शर्त र बन्देजसहितको हो भनेर बोलिएको थियो। प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको यो प्रयास असफल भयो। चौथो पटक गिरिजाप्रसाद कोइराला काङ्ग्रेस एमाले सरकारका प्रधानमन्त्री थिए। उनले 2055 सालको अन्त्यमा प्रतिनिधि सभा विघटनको सिफारिस गरेका भए पनि प्रधानमन्त्री सूर्यबहादुर थापाको सिफारिसमा देखाइएको कारणले सभा विघटन हुन पाएन। 2056मा प्रतिनिधि सभाले 5 वर्ष कार्यकाल पुरा गरेर नयाँ निर्वाचन भयो। पाँचौं पटक नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गरेका थिए। काङ्ग्रेसभित्र सत्ताको झगडा झाँगिँदै थियो भने अर्कोतर्फ तत्कालीन विद्रोही नेकपा माओवादीको हत्या हिंसा बढ्दै थियो। 2058 सालमा राजदरबार हत्याकाण्डपछि देशको राजनीति अझ तरल भएको थियो। नयाँ राजा ज्ञानेन्द्र शाहले बिस्तारै राजनीतिमा सक्रिय हुने मनसुवा देखाइरहेका थिए। माओवादीको मुकाबिला कसरी गर्ने भन्नेबारे विवाद बढेपछि देउवाले असार 8 गते 2059मा प्रतिनिधि सभा भङ्ग गरे। तोकेको समयमा निर्वाचन गर्न सकेनन्। राजाले शासन हातमा लिए। त्यस विरुद्ध भएको जनआन्दोलनको बलमा देउवाले भङ्ग गरेको प्रतिनिधि सभा पुनः स्थापित भयो।